Hello friends, welcome to my channel, and in this video tutorial we will talk about mitral stenosis. So mitral stenosis, we will first talk about the definition, and then we will see what are the main causative factor for the causes for the mitral stenosis. Then we will see about the pathophysiology and so on. So let's start. So in definition, it is a condition where the mitral valve is thickened and the commissures are attached, due to which the opening of the valve is decreased or the opening of the valve is compromised. हैन, यो यस्तो कन्डिसन हो जहाँ के हुन्छ, माइट्रल भल्भको थिकेनिङ हुन्छ। अर्को कुरा, जुन दुईटा भल्भको जुन एट्याचमेन्ट पोइन्ट हुन्छ त्यो कमिसर्स भन्छ त्यसलाई, त्यो कमिसर्सहरू एट्याच हुन थाल्छ र भल्भको जुन ओपनिङ हुन्छ त्यो कम्प्रोमाइज हुन थाल्छ। यानी कि जति भल्भ ओपन हुनुपर्ने त्यति भल्भ ओपन हुन सक्दैन। यो कुरालाई हामी फिगरबाट पनि बुझ्छौँ। Let's suppose these are the four chamber of heart, and let's suppose this is a left atrium and this is a left ventricle. Similarly, it is a right atrium and it is a right ventricle. अब यहाँ जुन present हुन्छ valve, this valve is normally known as mitral valve. के valve त? Mitral valve. Actually, what happens in the mitral stenosis? The valve is actually thickened. Valve के हुन्छ? Thick हुन्छ. So normal भन्दा valve अब thick भइदियो, हैन? एन्ड हामीलाई के थाहा हुनुपर्छ कि यो भल्भलाई गार्ड गरेको, एक्चुअली यो भल्भको गार्डेड, दिस भल्भ इज एक्चुअली गार्डेड बाई द रिङ। दिस रिङ इज नोन एज एनुलस रिङ। के त? एनुलस रिङ। अब यो कुरालाई हामी बाहिर एउटा पिक्चरबाट हेरौँ। लेट्स सपोज कि दिस इज अ एनुलस रिङ। यो के हो त? एनुलस रिङ हो। अब के मानौँ हामीले चाहिँ अब भल्भ, यहाँ भल्भ बनाउनु पर्यो। त लेट्स सपोज कि यो यसरी एउटा भल्भ छ र यो अर्को भल्भ छ, ठीक छ? एउटा भल्भ छ र यो अर्को भल्भ छ। अब यो दुईटा भल्भ है, यो दुईटा के हो त? भल्भ हो। भल्भको एक्चुअली लिफलेट्स हो। अब यो दुईटा भल्भको लिफलेट्सको यो जुन इन्ड पोइन्ट्सहरू हुन्छ, दिस इन्ड पोइन्ट्स आर बेसिकली नोन एज कमिसर्स। यिनीहरूले के भन्छ त? कमिसर्स भन्छ। अब व्हाट ह्यापन इन माइट्रल स्टेनोसिस, दैट दिस कमिसर्स आर गेटिङ एट्याच्ड। यो कमिसर्सहरू के भइरहेछन् त? एट्याच्ड भइरहेछन्। यानी यो कमिसर्सहरू पहिला यहाँ यस्तो, अब के हुन थाले, कमिसर्सहरू एकअर्कासँग यसरी एट्याच्ड हुन थाले। अब पहिला जति एरियाको ओपनिङ थियो त्यो एरियाको ओपनिङ के भइसकेछ? घटिसकेछ, हैन? सो द कमिसर्स आर गेटिङ एट्याच्ड एन्ड भल्भ पनि पहिला भन्दा के भइसक्यो त? थिक भइसक्यो। यानी कि यो नर्मली यसको लेन्थ यति थियो भने अब भल्भहरू पहिला भन्दा अलिक थिकर भइसके। अनि के भयो? बीचको ओपनिङ कम्प्रोमाइज भइरहेछ, यानी कि कम भइरहेछ। एन्ड दिस कन्डिसन इज नोन एज माइट्रल स्टेनोसिस। सो माइट्रल स्टेनोसिस त्यो कन्डिसन हो जहाँ के हुन्छ, माइट्रल भल्भको थिकनिङ हुन्छ। अर्को कुरा, द कमिसर्सहरू एट्याच्ड हुन्छ। यो कमिसर्सहरू एकअर्कासँग एट्याच्ड भइरहेछ, यो इन्ड पोइन्ट्सहरू एट्याच्ड भइरहेछ। एन्ड द ओपनिङ अफ द भल्भ, जुन भल्भको ओपनिङ छ यो ओपनिङ सानो भइरहेछ। एन्ड द ओपनिङ अफ द भल्भ इज डिक्रिज ओर द कम्प्रोमाइज्ड। अब अर्को कुरा हामीले के हेर्नु पर्यो कि एक्चुअली यो कन्डिसनमा भल्भको किन ओपनिङ डिक्रिज हुन्छ, हैन? किन एक्चुअली कमिसर्स एट्याच्ड हुन्छ, किन भल्भको थिकनिङ हुन्छ, यो सबै हामी प्याथोफिजियोलोजीमा हेर्छौँ। अहिले म यो डेफिनेसन बुझाइसकेपछि म कुरा गर्छु अब कजेसहरूको। सो व्हाट आर द कजेस अफ द माइट्रल स्टेनोसिस? सो लेट्स स्टार्ट द कजेस। सो बेसिकली द कज आर rheumatic heart disease, congenital cause, senile cause, carcinoid syndrome and mucopolysaccharidosis. सो बेसिकली माइट्रल स्टेनोसिस हुने कजहरू योहरू नै हुन्। तर एउटा कुरा के बुझ्नु पर्यो कि वान एन्ड ओन्ली कज तपाईँहरूले याद राख्नुपर्छ। अरू कजहरू, यो सबै कज, बाँकी जुन कजहरू छ यिनीहरू एक्सट्रिमली रेयर कजेसहरू हो। सो यो कजहरूमा किन चाहिँ माइट्रल स्टेनोसिस हुन्छ त्यो हामी पढ्दैनौँ है। यो कजहरू नाम मात्र याद राख्नुहोस्। पढ्नुपर्ने भनेको हामीले र्युमेटिक हार्ट डिजिजमा किन हुन्छ मात्र यो पढ्नु पर्यो, किनभने मोस्ट कमन कज चाहिँ जहिले पनि माइट्रल स्टेनोसिस के हो त? र्युमेटिक हार्ट डिजिज। सो अरू बिट्स कज यु क्यान फर्गेट बट यु नट फर्गट द, हैन? केही बिर्सिनु पर्दैन, र्युमेटिक हार्ट डिजिज बिर्सिनु हुँदैन है। लेट्स स्टार्ट र्युमेटिक हार्ट डिजिज। सो र्युमेटिक हार्ट डिजिजमा किन माइट्रल स्टेनोसिस हुन्छ त्यो हामी कुरा गर्न गइरहेछौँ। सो लेट्स फर्स्ट अफ अल टक फ्यु थिङ्स अफ र्युमेटिक हार्ट डिजिज। सो र्युमेटिक हार्ट डिजिजमा के हुन्छ, द पर्सन विल ह्याभ फर्स्ट अफ अल द इन्फेक्सन इन द थ्रोट। सो थ्रोटमा पर्सनको अप्पर रेस्पिरेटरी ट्र्याक्ट, द्याट इज इन्फेक्सन हुन्छ।
अप्पर रेस्पिरेटरी ट्र्याक्ट इन्फेक्सन हुने बेला बेसिकली द इन्फेक्सन अप्पर रेस्पिरेटरी ट्र्याक्टमा कुन ब्याक्टेरियाले गराउँछ त स्ट्रेप्टोकोकसले गराउँछ सो लेट्स सपोज द पर्सनमा स्ट्रेप्टोकोकस निमोनियाले अप्पर रेस्पिरेटरी ट्र्याक्ट इन्फेक्सन गरायो एन्ड आफ्टर फ्यू विक्स द पर्सन विल फर्म द अटो एन्टिबोडिज अगेन्स्ट द ब्याक्टेरिया ठिक छ अब अटो एन्टिबोडिज बनिसकेपछि दिज अटो एन्टिबोडिज एक्चुअली should kill the protein of the bacteria but these auto antibodies misread the proteins of the valve as the protein of bacteria यानी कि यो auto antibody ले valve मा भएको प्रोटिनलाई उले ब्याक्टेरियल प्रोटिन भनेर ठान्छ र त्यही भएर उले ब्याक्टेरियालाई ड्यामेज गर्ने ठाउँमा valveलाई ड्यामेज गर्न थाल्छ किनकि एक्चुअली ब्याक्टेरियल प्रोटिन र valveको प्रोटिनको मोलिक्युलको शेप एन्ड साइज सिमिलर हुन्छन् that is known as molecular mimicry so molecular mimicry को के बीचमा हुन्छ त ब्याक्टेरियल प्रोटिन एन्ड द valvular प्रोटिन सो ब्याक्टेरियाको प्रोटिन र valveको प्रोटिनको बीचमा मोलिकुलर मिमिक्री भएको कारणले गर्दाखेरि यो अटो एन्टिबडी जुन हुन्छन् जुन स्ट्रेप्टोकोकसको लागि बनेको छ तिनीहरूले मिसरिड गर्छ र उनीहरूले ड्यामेज गर्न थाल्छ valveलाई अब आफ्नै मान्छेले आफ्नै valveलाई ड्यामेज गर्न थाल्यो भने के हुन्छ valveमा इन्फ्लामेसन जेनेरेट हुन्छ So let's suppose this is a mitral valve, this is a left atrium, this is a left ventricle, and अब valve मा whenever there is a valve मा antibodies हरुले attack गर्यो, let's suppose these are the antibodies, र antibodies हरु attack गरेपछि के हुन्छ त valve मा inflammation generate हुन्छ के हुन्छ valve मा inflammation generate हुन्छ and first of all के हुन्छ त inflammation हुन्छ inflammation भएपछि के हुन्छ fibrosis हुन्छ ठीक अब यो सबै इन्फ्लामेसन र फाइब्रोसिसले गर्दाखेरि अल्टिमेटली व्हाट इज द रिजल्ट दैट यो हामीलाई थाहा छ कि दिस इज एक्चुअली एनुलस रिङ सो लेट्स सपोज दिस इज एनुलस रिङ हैन अब एनुलस रिङमा यो दुईटा मानौ कि valve छ ठीक अब के हुन थाल्छ त ब्याक्टेरियाको फाइब्रोसिस भएर यो दुईटा valve को कमिसर्सहरु एक्चुअली फाइब्रोसिसको कारणले गर्दाखेरि अट्याच हुन थाल्छन् अर्को कुरा फाइब्रोसिसहरु इन्फ्लामेटरी प्रोसेसहरु भएर यो valve के भइदिन्छ त थिकेन्ड भइदिन्छन् के भइदिन्छन् valve थिकेन्ड भइदिन्छन् अनि कमिसर्सहरु विथ टाइम अझै न्यारो हुँदै जान्छन् यानी कि कमिसर्सहरु धेरै भन्दा धेरै अट्याच्ड हुन्छन् र अल्टिमेटली यो valve को जुन ओपनिङ हुन्छ बाहिरबाट माथिबाट हेर्दाखेरि हैन तपाईले यदि यहाँ चाहिँ आफ्नो आँखा यहाँ हालेर तपाई हेर्नु भयो भने यो तपाईले कस्तो लाग्छ त एकदम न्यारो भइसकेको हुन्छ valve र हेर्दाखेरि तपाईले के लाग्छ कि अब यो valve त न्यारो हुन थालिसक्यो यो त न्यारो हुन थालिसक्यो होल हैन त तपाईले के लाग्छ यो यस्तो हेर्दाखेरि हैन अब यहाँ एउटा माछा बनाएर हेर्दाखेरि हुनी हुन्छ सो एउटा माछाको आँखा जस्तो हैन माछाको मुख जस्तो तपाईले लाग्यो अब यहाँ मानौ कि यसरी माछा छ र माछाको यो मुख छ माछाको आँखा र माछाको मुख भनेपछि कस्तो यसलाई डिफर्मिटी यसलाई भन्छ हामीले फिश माउथ डिफर्मिटी सो अल्टिमेटली फिश माउथ डिफर्मिटी भनेको सिमिलर त्यो केही पनि हैन उसको त्यो जुन यो होलको जुन शेप छ त्यो फिशको माउथ जस्तो मिल्न गयो दैट इज व्हाई इट इज नोन एज फिश माउथ डिफर्मिटी कतिले बटन होल डिफर्मिटी पनि भन्छ के भन्छ बटन होल डिफर्मिटी किनभने त्यो पाल सानो हुँदै गइराछ हैन अल्टिमेटली यो जुन माइट्रल valve को जुन ओपनिङ छ त्यो ओपनिङ न्यारो भयो र न्यारो भएकै कुरा के हो त माइट्रल स्टेनोसिस सो अल्टिमेटली यही कारण हो कि मेन कारण के हो कि इन्फ्लामेसन भएर जुन फाइब्रोसिस हुन्छ यही फाइब्रोसिसहरुले गर्दाखेरि अल्टिमेटली valve को न्यारोइङ हुन्छ कमिसर्सहरु एडियर भइसक्छ र ओपनिङ न्यारो भयो र यसले माइट्रल स्टेनोसिस गरायो ठीक छ सो दिस इज द मेन कज कि किन रिमेटिक हार्ट डिजिजमा माइट्रल स्टेनोसिस हुन्छ लेट्स टक र्यापिडली अबाउट द प्याथोफिजियोलोजी सो प्याथोफिजियोलोजी धेरै गाह्रो छैन हैन सजिलै प्याथोफिजियोलोजी छ सिम्पली तपाईले के बुझ्नु पर्यो दिस इज द फोर्थ चेम्बर अफ द हार्ट एन्ड फोर्थ चेम्बर अफ हार्ट छ भने दिस यहाँ के हुन्छ माइट्रल valve ठीक नर्मली के हुन्छ दिस लेफ्ट एट्रियम हैज एक्चुअली प्रेशर अफ 4 to 8 mm अफ मर्करी सो लेफ्ट एट्रियममा नर्मली प्रेशर कति हुन्छ 4 to 8 mm अफ मर्करी सो 4 to 8 mm अफ मर्करी के हो त लेफ्ट एट्रियमको प्रेशर हो प्रेशर इन द लेफ्ट एट्रियम हैन सो लेफ्ट एट्रियमको प्रेशर 4 to 8 mm यो चाहिँ उसको नर्मल प्रेशर हो नर्मल प्रेशर अब के हुन्छ त व्हेनेभर देयर इज अ
यो जुन के भन्छ माइट्रल भल्भको एरिया हो। सो माइट्रल भल्भको एक्चुअली एरियाको एक्चुअली कति एरिया हुन्छ भने 4 to 6 सेन्टिमिटर स्क्वायरको एरिया हुन्छ। यानी यसको माइट्रल भल्भको जुन एरिया छ यो एरिया 4 to 6 सेन्टिमिटर स्क्वायर हुन्छ। अब माइट्रल स्टेनोसिसमा के भइदिन्छ, एक्चुअली यो एरिया घट्न थाल्छ। यो एरिया के हुन्छ, माइट्रल भल्भको एरिया घट्छ र माइट्रल भल्भको एरिया घट्यो भने एक्चुअली के हुन्छ हामी आफै बुझौँ कि त फर्स्ट अफ अल त माइट्रल भल्भको एरिया घट्छ। सो व्हाट ह्यापन्स इन माइट्रल स्टेनोसिस कि माइट्रल भल्भ एरिया डिक्रिजेस। सो माइट्रल स्टेनोसिसमा के हुन्छ, माइट्रल भल्भको एरिया जुन हुन्छ यो डिक्रिज हुन्छ। किन डिक्रिज हुन्छ त्यो हामीले कुरा गरिसकेछौँ, किनभने सबै ठाउँमा स्टेनोसिसहरू भयो, फाइब्रोसिसहरू भयो, कमिसर्सहरू नजिक नजिक भयो भनेपछि के भयो, एरिया घट्न थाल्यो। अब यो माइट्रल भल्भको एरियाहरू घटेको कारणले गर्दाखेरि के हुन्छ, जब एट्रियाले एक्चुअली एट्रियाबाट के हुन्छ त एट्रिया काम के हुन्छ, एट्रियाबाट एक्चुअली ब्लड कतातिर फ्लो गर्छ, भेन्ट्रिकल तर्फ। अब यो एरिया यदि ओपनिङ सानो छ र माइट्रल स्टेनोसिसहरू छ भने जति ब्लड यहाँबाट यहाँ आउनु पर्ने त्यति ब्लड आउँछ, आउँदैन। यानी कि द ब्लड क्यान नट कम्प्लिटली गो टु द के त ब्लड राम्ररी जान पाउँदैन कहाँ त, लेफ्ट भेन्ट्रिकलमा। सो लेफ्ट भेन्ट्रिकलमा राम्ररी ब्लड नजान पाएर अल्टिमेटली लेफ्ट एट्रियममै ब्लडको लेभल बढ्छ। सो अल्टिमेटली के हुन्छ, लेफ्ट एट्रियम क्यान नट पम्प ब्लड completely to left ventricle। लेफ्ट भेन्ट्रिकलमा लेफ्ट एट्रियमले राम्ररी ब्लड पम्प गर्न सकेन, किनभने ओपनिङ के छ, ओपनिङ सानो छ ड्यू टु न्यारो ओपनिङ होइन। मेन त कुरा यसमा त त्यही नभएको हो, ओपनिङ न्यारो भइसकेछ अनि यहाँ भएको ब्लडहरू राम्ररी यता जान पाएन। अल्टिमेटली लेफ्ट एट्रियममै ब्लडको भोल्युम के भयो, बढ्यो भनेपछि लेफ्ट एट्रियममा भोल्युम अफ ब्लड इन्क्रिजेस, किनभने ब्लड जान पाइरहेको छैन भनेपछि लेफ्ट एट्रियममा त ब्लड भोल्युम इन्क्रिज हुन्छ। अब लेफ्ट एट्रियममा ब्लड भोल्युम इन्क्रिज भयो भने लेफ्ट एट्रियमको के हुन्छ, प्रेसर एक्चुअली बढ्न जान्छ, प्रेसर के हुन्छ, इन्क्रिज हुन्छ। सो नर्मली प्रेसर 4 to 8 mm of Hg थियो होइन भने अब प्रेसर के हुन्छ, ग्रेटर देन 8 mm of Hg भइहाल्छ, ग्रेटर देन 8 mm मर्क्युरी, यानी कि लेफ्ट एट्रियल प्रेसर बढ्दै जान्छ। र अब लेफ्ट एट्रियमको प्रेसर यदि बढिराख्यो भने, प्रेसर यदि इन्क्रिज भइराख्यो भने अल्टिमेटली के हुन्छ, लेफ्ट एट्रियमको वाल जुन हुन्छ त्यो थिन वाल हुन्छ। के हुन्छ, थिन वाल। र पातुलो वालमा यदि प्रेसर बढिराख्यो भने द वाल विल बलून आउट, यानी कि वाल बेलुन जस्तो फुल्न सक्छ के। भनेपछि लेफ्ट एट्रियमको त वेन एलए प्रेसर, लेफ्ट एट्रियल प्रेसर exceeds 18 mm of Hg, exceeds 18 mm of mercury, यदि 18 mm of mercury भन्दा पनि बढी भयो भने लेफ्ट एट्रियल प्रेसर, देन के हुन्छ, लेफ्ट एट्रियम बलून्स आउट, बेलुन जस्तो फुल्छ हैन। अनि लेफ्ट एट्रियम बेलुन जस्तो फुल्नु नै के भन्यो, लेफ्ट एट्रियल डाइलेसन, भनेपछि लेफ्ट एट्रियल डाइलेसन भयो जस्तो बुझ्यो। अब अर्को कुरा के बुझ्नु पर्यो कि लेफ्ट एट्रियमको प्रेसर यदि बढिराख्छ भने, यदि प्रोलङ टाइमसम्म लेफ्ट एट्रियमको प्रेसर बढिरहेछ भने अल्टिमेटली के हुन्छ, लेफ्ट एट्रियमको हाइपरट्रफी पनि हुन थाल्छ। यानी कि लेफ्ट एट्रियमको हाइपरट्रफी पनि भइरहेछ, अर्को कुरा डाइलेटेसन पनि भइरहेछ। सो इनिसियल अवस्थामा के भइरहेको हुन्छ कि ब्लडहरू लेफ्ट एट्रियममा धेरै ब्लड भए पनि ब्लडहरू लङ्सतिर गइरहेको हुँदैन, कतातिर गइरहेको हुँदैन। यानी कि यस्तो बुझ्नुहोस् कि एक्चुअली लेफ्ट एट्रियम धेरै ब्लड भयो भने त अल्टिमेटली लेफ्ट एट्रियमको ब्लड कहाँबाट आउने हो, लङ्सबाट आउने हो। कहाँबाट आउने हो, लङ्सबाट आउने हो। भनेपछि यही प्रेसर धेरै छ भने लङ्सबाट त ब्लड नआउनु पर्ने। तर इनिसियली के हुन्छ, लेफ्ट एट्रियम बेलुन आउट भइरहेको कारणले गर्दाखेरि लेफ्ट एट्रियमको भोल्युम बढ्छ र भोल्युम बढेको कारणले गर्दाखेरि ब्लड, अब भोल्युम बढ्यो भने के हुन्छ, प्रेसर घटाउन खोजिरहेको हुन्छ र प्रेसर घटाउन खोजिरहेको हुन्छ। त्यही भएर जे होस् ब्लड आइ नै रहेको हुन्छ स्टिल लेफ्ट के भन्छ पल्मोनरी भेनहरूबाट लेफ्ट स्टिल कहाँ आइरहेको हुन्छ त लेफ्ट एट्रियममा ब्लड आइरहेको हुन्छ। र त्यही भएर इनिसियली के हुन्छ त ब्लड आउने प्रोसेस जारी नै हुन्छ हैन। त्यति बेलासम्म केही पनि हुँदैन हैन। के एक्स्ट्रा खाली बेलुन आउट हुँदाखेरि के कुरा एक्स्ट्रा आउन सक्छ त्यो म भन्छु। अब अर्को कुरा के बुझ्नु पर्यो, जब लेफ्ट एट्रियम बेलुन आउट हुन्छ एक्चुअली साइडतिर तपाईले एउटा नर्भ हुन्छ के, यो नर्भको नाम हो लेफ्ट रिकरेन्ट ल्यारेन्जियल नर्भ।
सो whenever the left atrium is ballooned out or left atrium को डाइलेसन हुन्छ भने लेफ्ट रिकरेन्ट ल्यारिन्जियल नर्भ के हुन्छ कम्प्रेस्ड हुन सक्छ हैन सो लेफ्ट एट्रियम को बलून आउट जुन भयो त्यसले के गर्छ कम्प्रेस केलाई कम्प्रेस गर्छ लेफ्ट रिकरेन्ट ल्यारिन्जियल नर्भलाई कम्प्रेस गर्छ र लेफ्ट रिकरेन्ट ल्यारिन्जियल नर्भ भोइस प्रोडक्सनमा यसको काम हुन्छ त्यही भएर मान्छेको के हुन थाल्छ हर्सनेस अफ भोइस हुन थाल्छ हर्सनेस अफ भोइस हुन थाल्यो अर्को कुरा यसकै पछाडीमा इसोफेगस हुन्छ फुड पाइप हैन सो यहाँ मैले यो मेटे लेट्स सपोज यो लेफ्ट रिकरेन्ट ल्यारिन्जियल नर्भ छ हैन र यहाँ अर्को के छ त फुड पाइप पनि छ भनेपछि इसोफेगसलाई पनि कम्प्रेस गर्न सक्छ अब इसोफेगस कम्प्रेस भयो भने इसोफेगसलाई कम्प्रेस गर्यो भने के हुन सक्छ मान्छेको डिस्फेगिया हुन सक्छ यानी स्वालोइङ डिफिकल्टी हुन सक्छ हैन भनेपछि एउटा कुरा के हुन सक्यो त लेफ्ट एट्रियम डाइलेसन भएको कारणले गर्दाखेरि एउटा हर्सनेस अफ भोइस हुन सक्यो अरू एउटा डिस्फेगिया हुन सक्यो र एउटा एमसीक्यू क्वेशन छ के एमसीक्यू क्वेशन छ कि हर्सनेस अफ भोइस जुन यो केसमा डेभलप हुन्छ यसलाई भन्छ अटनर सिन्ड्रोम सो अटनर सिन्ड्रोम भनेको जुन हर्सनेस अफ भोइस जुन लेफ्ट एट्रियम डाइलेसन भएर भयो त्यस्तो किसिमको हर्सनेस अफ भोइसलाई हामी अटनर सिन्ड्रोम भन्छौं हैन सो अटनर सिन्ड्रोममा के भइरा हुन्छ हर्सनेस अफ भोइस पनि भइरा हुन्छ हैन अर्को डिस्फेगिया पनि भइरा हुन्छ अब फेरि एउटा अर्को प्वाइन्ट सुनौं यदि लेफ्ट एट्रियल डाइलेसन छ भने एउटा हामीले हेर्न सक्यौं कि कम्प्रेस भएको कारणले गर्दा फेरि फिचर्सहरु आए अर्को के हुन्छ लेफ्ट एट्रियमको डाइलेसन छ भने हामीलाई के थाहा भइराछ कि एक्चुअली यो भल्भ त माइट्रल भल्भ त स्टेनोज छ यानी कि राम्ररी ब्लडहरु जान पाइरा छैन तलतिर भनेपछि ब्लडहरु धेरै बेरको लागि यही बसिराछन् के अनि ब्लडहरु धेरै बेरको लागि यही बस्ने थाले भने के हुन सक्छ देयर क्यान बी द चान्स अफ थ्रोम्बस फर्मेसन र थ्रोम्बस फर्मेसन यदि भयो भने किनभने एक्चुअली ब्लडमा के हुन सक्छ ब्लडमा स्ट्यासिस हुन सक्छ स्ट्यासिस किनभने यदि भोल्युम बढी छ भने भोल्युम इन्क्रिज छ एक्चुअली हैन डाइलेसन भएको कारणले गर्दा भोल्युम इन्क्रिज छ भने ब्लड त्यहाँ स्ट्यासिस हुन सक्छ स्ट्यासिस भनेको ब्लड जे होस् केही बेरको लागि बसिरा हुन्छ यहाँ अनि त्यो केसमा थ्रोम्बस फर्मेसनहरु हुन सक्छ अब थ्रोम्बस फर्मेसन भयो भने त्यहाँ चाहिँ इन्फेक्सन हुन सक्छ यानी कि त्यहाँ त्यो ठाउँमा इन्फेक्टिभ इन्डोकार्डाइटिस पनि हुन सक्छ इन्फेक्टिभ इन्डोकार्डाइटिस पनि हुन सक्छ अर्को कुरा कि यो जुन थ्रोम्बस छ यो थ्रोम्बस ब्रेकडाउन भयो यहाँ मानौ पुरै कतै ठाउँमा थ्रोम्बस यसरी फर्मेसन भयो यो थ्रोम्बस हुन सक्छ ब्रेकडाउन भएर यहाँ भेन्ट्रिकलमा आएर र भेन्ट्रिकलबाट कहाँ जान सक्छ त सिस्टेमिक सर्कुलेसनमा जान सक्छ एन्ड दिस थ्रोम्बस इफ गोज टु द सिस्टेमिक सर्कुलेसन भनेको त्यही आर्क अफ एओर्टामा गयो भने अब दिस थ्रोम्बस बेसिकली क्यान गो टु द ब्रेनमा गयो भने ब्रेन इन्फाक्ट गराउन सक्छ हैन अर्को चाहिँ यो थ्रोम्बस अब मानौ न लेट सपोज कि स्प्लिनमा गयो भने स्प्लिन इन्फेक्सन गराउन सक्छ अर्को मानौ कि यो थ्रोम्बस अब किडनीमा गयो भने रिनल इन्फेक्सन गराउन सक्छ हैन सो सिम्पली के बुझौं कि थ्रोम्बसले थ्रोम्बो इम्बोलिक फेनोमेनाहरु ल्याउन सक्छ यानी कि थ्रोम्बसबाट केही पार्ट डिट्याच भएर सिस्टेमिक सर्कुलेसनमा गएर आर्क अफ एओर्टा माध्यमबाटै ब्रेनमा इन्फेक्सन स्प्लिनमा इन्फेक्सन रिनल इन्फेक्सन यिनीहरु पनि गर्न चाहिँ सक्छ तर योहरु गर्ने अलिक एडभान्स स्टेजमा हो जति बेला स्ट्यासिस धेरै भएर थ्रोम्बस फर्मेसनहरु हुन थाले त्यति बेला अर्को यो लेफ्ट भेन्ट्रिकलको एक्चुअली लेफ्ट एट्रियमको डाइलेसन भएको कारणले गर्दाखेरि अर्को पनि फिचर्स हुन आउँछ त्यो अर्को फिचर्स के आउँछ त that is atrial fibrillation so किन atrial fibrillation आउँछ we will talk this हैन त पहिला के बुझ्नु पर्यो हामीले कि there is actually sino-auricular node so हामीलाई के थाहा छ कि राइट एट्रियम यो छ भने यहाँ यो पोइन्टमा मानौ कि दिस इज अ साइनो-अरिकुलर नोड र यहाँबाट के हुन्छ एक्चुअली इम्पल्सहरु ट्राभल गर्छ थ्रु आउट द हार्ट एन्ड यो ठाउँमा हामीलाई के थाहा छ यो साइनो-अरिकुलर नोड हो यो एभी नोड हो अब नर्मली के हुन्छ कि पहिला नर्मल बुझौं अनि बल्ल एब्नर्मल बुझ्ने सो नर्मली के हुन्छ कि यो साइनो-अरिकुलर नोडबाट जब इम्पल्सहरु आउँछ भनेपछि इम्पल्सहरु एट्रियाहरु तर्फ जान्छ हैन अनि इम्पल्सहरु भेन्ट्रिकल तर्फ पनि जान खोज्छ तर बाँकी अरु जति पनि ठाउँ हुन्छन् त्यो सबै ठाउँमाबाट यो जति पनि एक्स्ट्रा ठाउँहरु भयो यो सबै ठाउँहरु के हो त इन्सुलेटर हो
यानी कि यिनीहरुमा के हुन्छ त फाइब्रस टाइपको रिङ हुन्छ जसले चाहिँ इलेक्ट्रिसिटी यानी इम्पल्स कन्डक्सन गर्दैन के। तर एउटा मात्रै पोइन्ट हुन्छ जहाँबाट चाहिँ कन्डक्सन पोसिबल हुन्छ। यो पोइन्ट भनेको यो पोइन्ट हो जहाँ एभी नोड प्रेजेन्ट छ। सो एभी नोडबाट मात्रै के हुन्छ एट्रियल इम्पल्सहरु भेन्ट्रिकल तर्फ जाने गर्छन् हैन। अब हामीले के बुझ्नु पर्यो कि अरु सबै ठाउँमा गएको इम्पल्सहरु डाइ आउट हुन्छन्, यहाँ गएको सबै इम्पल्स डाइ आउट हुन्छन्, तर एभी नोडमा गएको इम्पल्सहरु चाहिँ भेन्ट्रिकलमा जान्छन्। सो नर्मली फर्स्टमा साइनोरिकुलर नोडबाट इम्पल्स स्टार्ट भयो, इम्पल्सहरु अरु ठाउँमा गएको डाइ आउट भयो, अनि एभी नोडबाट गएको इम्पल्सहरु बल्ल के भयो त भेन्ट्रिकलहरुमा गयो र भेन्ट्रिकल पनि डिपोलराइज भयो हैन। सो त्यही भएर पहिला एट्रियल कन्ट्र्याक्सन हुन्छ, अनि जब एट्रियल कन्ट्र्याक्सन सक्न थाल्छ बल्ल एभी नोडबाट करेन्ट यतातिर भेन्ट्रिकल तर्फ आउँछ, यानी इम्पल्स भेन्ट्रिकल तर्फ आउँछ, अनि भेन्ट्रिकल डिपोलराइज भएपछि भेन्ट्रिकल कन्ट्र्याक्ट गर्छ। सो दिस वाज अ नर्मल फेनोमेना हैन। अब एबनर्मल फेनोमेना एक्चुअली लेफ्ट एट्रियम डाइलेसन भएपछि के हुन्छ त्यो हामीले बुझ्नु पर्यो। अब लेट्स सपोज कि लेफ्ट एट्रियम कसैको मिट्रल स्टेनोसिस भएर लेफ्ट एट्रियल डाइलेसन भइसकेछ। अब लेफ्ट एट्रियम डाइलेसन भइसकेपछि अब के हुन्छ कि जुन साइरोनिकुलर नोडबाट जुन करेन्ट आउँछ त्यो करेन्ट अब मानौ कि यता पनि गयो, सबै ठाउँमा फैलियो करेन्ट भनेपछि केही करेन्टहरु अब के हुन्छ जुन करेन्ट लेफ्ट एट्रियममा जान्छ त्यो करेन्ट अलिक धेरै बेरसम्मको लागि त्यो लेफ्ट एट्रियममै त्यो करेन्ट घुम्छ हैन। अनि बल्ल चाहिँ त्यो करेन्ट कहाँ आइपुग्न थाल्छ त एभी नोडमा आइपुग्न थाल्छ। अब यहाँ भयो कि यो राइट एट्रियममा त केही प्रब्लम छैन भनेपछि राइट एट्रियमको इम्पल्स त गइसक्यो एभी नोडमा, र राइट एट्रियमको जुन इम्पल्स थियो यो इम्पल्सहरुको आफ्नो जुन एउटा रिफ्र्याक्टिभ पिरियड हुन्छ। हेर्नुस् जुनै पनि यो जस्तो यहाँको जति पनि सेल्सहरु छ सबै सेलमा जब इम्पल्स गयो हैन त्यो सेलहरु एक्चुअली के हुन्छ जस्तो म बुझाउँछु यो कुरा। लेट्स सपोज कि राइट एट्रियमको यो एउटा सेल छ, सेलमा के भयो जब इम्पल्स गयो त्यति बेला सेलमा के भयो मानौ कि डिपोलराइजेसन हुन स्टार्ट भयो, र त्यसपछि के हुन्छ यो जति बेला डिपोलराइजेसन भइरा हुन्छ र रिपोलराइजेसन स्टार्ट भएको हुन्छ। सो डिपोलराइजेसन र रिपोलराइजेसन नर्मली यसरी हुने हो, डिपोलराइज हुन्छ अनि रिपोलराइज हुन्छ अनि फेरि अर्को डिपोलराइजेसन स्टार्ट हुन्छ। तर नियम के हुन्छ जबसम्म यो रिपोलराइजेसन राम्ररी सकेन भने त्यति बेला नयाँ इम्पल्स आए पनि करेन्ट नयाँ एक्सन पोटेन्शियल बन्दैन, यस्तो नियम हुन्छ। किनभने जबसम्म यो कम्प्लिट छैन, यो रिपोलराइजेसन कम्प्लिट छैन तबसम्म न्यू इम्पल्स किन आउँदैन, किनभने यो पिरियडलाई हामी रिफ्र्याक्टिभ पिरियड भन्छौँ। के पिरियड भन्छौँ? रिफ्र्याक्टिभ पिरियड। अब के भएको खासमा त यहाँ भएको सेल्सहरुमा इम्पल्स आएर इम्पल्स जेनेरेट भएर रिपोलराइज पनि भइसकेछन् भनेपछि रिफ्र्याक्टिभ पिरियड के भयो त राइट एट्रियल सेल्सहरुमा रिफ्र्याक्टिभ पिरियड जुन हुन्छ हैन त्यो चाहिँ सकिसकेछ के फिनिश भइसकेछ भनेपछि यदि अर्को करेन्ट आयो भने त फेरि उनीहरु के हुन सक्छन् एक्साइटेसनमा जान सक्छन्, यानी डिपोलराइजेसन हुन सक्छन्। अब एक्चुअली के हुन्छ राइट एट्रियममा त इम्पल्स आएर गइ पनि सके हैन, राइट एट्रियममा एक्चुअली डिपोलराइज भएर रिपोलराइज भइ पनि सके इन राइट एट्रियममा। तर लेफ्ट एट्रियममा करेन्ट अहिलेसम्म डिपोलराइजैमा छ, रिपोलराइजेसन भएकै थिएन भनेपछि यहाँको करेन्ट जब बल्ल बल्ल यहाँ यो ठाउँमा आइपुग्न थाल्यो, यो करेन्ट जब घुमेर या यतातिर राइट एट्रियम तर्फ जब आउन थाले, सो यो घुमेर आउँदाखेरि के हुन्छ यहाँको सेलहरु रिफ्र्याक्टिभ पिरियडमा सकिसके थिए भने यो घुमेर आउँदाखेरि पनि के भयो त यो सेलहरु अगेन डिपोलराइज भइदिए भनेपछि के भइराछ त सेल्स अफ राइट एट्रियमको रिफ्र्याक्टिभ पिरियड सकिसकेछ भनेपछि अर्को एक्सन पोटेन्शियल डेभलप हुन सक्छ। बरु सेल्स अफ लेफ्ट एट्रियम त्यो डाइलेटेड छ त्यही भएर त्यहाँ रिफ्र्याक्टिभ पिरियड स्टिल सकेको छैन, त्यहाँ इम्पल्स रन नै गरिरहेछ के भनेपछि लेफ्ट एट्रियमबाट आउने इम्पल्सले अब के गर्दिन सक्छ राइट एट्रियममा फेरि इम्पल्स जेनेरेट गर्दिन सक्छ, यानी कि यताबाट यतातिर त इम्पल्स सकिसक्यो तर यतातिर लेफ्ट एट्रियम तर्फ त इम्पल्स स्टिल आइ नै रहछ भनेपछि यताको इम्पल्सले फेरि के गर्दिन सक्छ राइट एट्रियमलाई फेरि डिपोलराइज गर्दिन सक्छ र यसरी के हुन्छ इम्पल्स मुभ गरेको गरे हुन्छ, यानी कि सुरुमा जुन यताबाट गएको इम्पल्स यतातिर थियो यति घुम्यो र घुमेर जब यहाँ आयो यहाँ अगेन फेरि इम्पल्स स्टार्ट गर्यो, फेरि इम्पल्स गयो फेरि स्टार्ट भयो, यो इम्पल्सको साइकल एक्चुअली के भइरा हुन्छ घुमे हुन्छ, यानी कि त्यो एट्रियामा के भइदिन्छ इम्पल्सहरु अब चाहिँ स्टप नै भइराछन् के, यानी नर्मली एट्रियामा इम्पल्स भएर एटलिस्ट त्यो इम्पल्सलाई पहिला भेन्ट्रिकलमा जान्थ्यो अनि बल्ल फेरि अर्को इम्पल्स साइनोरिकुलर नोडबाट आउँथ्यो। अब के भइराछ कि एट्रियाहरुमा
मल्टिपल फोकाई इम्पल्सको डेभलप भइसक्छ। के हुन्छ त मल्टिपल फोकस, यानी कि पहिला नर्मली साइनोअरिकुलर नोडबाट मात्रै फायरिङ हुन्थ्यो भने अब त लेफ्ट एट्रियमको पनि डिफ्रेन्ट पोइन्टबाट त इम्पल्सहरू आइ नै रहेछन्। भनेपछि एट्रियममा के भयो मल्टिपल फोकस भयो करेन्ट आउने, र त्यो कारणले गर्दाखेरि यो जुन भेन्ट्रिकल पनि छ यसमा पनि त मल्टिपल करेन्ट्स अब स्ट्राइक गर्छन्, किनभने पहिला साइनोअरिकुलर नोडबाट आएको करेन्ट मात्रै स्ट्राइक गर्थ्यो, अब त मल्टिपल पोइन्टहरूबाट पनि करेन्ट आएर स्ट्राइक गर्छन् हैन। सो यो पिक्चरमा मैले त्यही देखाएँ कि हेर्नुहोस् त अब के भइरहेछ मल्टिपल इम्पल्सहरू एट्रियम मुभ गरिरहेछन्। सो मल्टिपल इम्पल्सहरू जब एट्रियम मुभ गर्छन् दिस इज नन एज एट्रियल फिब्रिलेसन, यसैले के भन्छ एट्रियल फिब्रिलेसन भन्छ। र के हुन्छ कि एउटा कन्सेप्ट के राख्नुहोस् कि एक्चुअली जहिले पनि कन्ट्राक्सन हुनको लागि कुनै पनि जस्तो एट्रियाको कन्ट्राक्सन भनौँ र भेन्ट्रिकलकै कन्ट्राक्सन भनौँ, कन्ट्राक्सन हुनको लागि इम्पल्सहरू एउटा अर्गनाइज्ड रूपमा हुनुपर्छ। इम्पल्सहरू कस्तो रूपमा हुनुपर्छ अर्गनाइज्ड रूपमा हुनुपर्छ। तर यहाँ इम्पल्सहरू के भइसक्यो सबै इम्पल्स ह्यापाजाइड रूपमा भइसक्यो, यानी कि एट्रियल फिब्रिलेसनमा के हुन्छ कि इम्पल्सहरू जुन छ त्यो एउटा मल्टिपल फोकाइहरूबाट आइरहेछ, मल्टिपल फोकाइको इम्पल्स छ, यानी कि साइनोअरिकुलर नोडबाट मात्रै आइरहेको छैन। अर्को कुरा जुन इम्पल्सहरू छ त्यो के भयो त त्यस्तो केही अर्गनाइज भयो त डिसअर्गनाइज्ड इम्पल्स भयो। सो द इम्पल्सहरू के भइरहेछ डिसअर्गनाइज्ड इम्पल्स छन्, र डिसअर्गनाइज्ड इम्पल्स जुन हुन्छ त्यो कारणले गर्दाखेरि एक्चुअली कन्ट्राक्सन पोसिबल हुँदैन। सो कन्ट्राक्सन एक्चुअली एब्सेन्ट भइदिन्छन् एट्रियाहरूमा। सो कन्ट्राक्सन के भयो एब्सेन्ट इन द एट्रिया। सो लेफ्ट एट्रियम र राइट एट्रियम हैन बेसिकली चाहिँ कन्ट्राक्सनहरू एब्सेन्ट हुन थाल्छन् यदि एट्रियल फिब्रिलेसन भइसक्यो भने। अब के भइरहेछ इफ देयर इज अ मल्टिपल फोकाई, अब मल्टिपल फोकाई डेभलप छ एट्रियामा भने मल्टिपल फोकाईको करेन्ट्सहरूले केलाई स्ट्राइक गर्छ एभी नोडलाई स्ट्राइक गर्छ। तर एभी नोडको त आफ्नो एउटा नियम छ कि सबै एभी नोडको आफ्नो के एउटा नियम छ कि सबै करेन्टलाई त्यसले पास गर्दैन, दे विल सेलेक्ट फ्यु करेन्ट्स एन्ड लेट देम पास। तर जति जे भए पनि नर्मल जसरी करेन्ट पास गर्थ्यो अब त्यसले त्यसरी पास गर्न सक्दैन, किनभने यहाँ पनि इम्पल्स के आइरहेछ ऱ्यान्डमली आइरहेछ। सो इम्पल्स आर कमिङ ऱ्यान्डमली टु द एभी नोड। यो कुराहरू म भनेको कुराहरू पनि नोट गर्दै जानुहोस् कि इम्पल्स आर कमिङ ऱ्यान्डमली टु द एभी नोड, द्याट्स वाइ द एभी नोड इज अल्सो गेटिङ के भन्छ एभी नोड इज अल्सो सेन्डिङ द इम्पल्स टु द भेन्ट्रिकल ऱ्यान्डमली। त्यही भएर भेन्ट्रिकललाई पनि एभी नोडले जुन इम्पल्स सेन्ड गर्छ त्यो ऱ्यान्डमली इम्पल्स सेन्ड गर्छ, र अल्टिमेटली भेन्ट्रिकुलरको रिदम पनि हुन्छ त्यो इरेगुलरली इरेगुलर भइदिन्छ। के भइदिन्छ इरेगुलरली इरेगुलर। किन इरेगुलरली इरेगुलर इम्पल्स इरेगुलर रिदम हुन्छ भेन्ट्रिकलको, किनभने एभी नोडमा पनि जुन करेन्ट आइरहेछ त्यो ऱ्यान्डमली आइरहेछ। त्यही कुरा मैले लेखिदिएको छु कि ऱ्यान्डमली मेनी इम्पल्स इज टचिङ द एभी नोड, ऱ्यान्डमली मेनी इम्पल्सले एभी नोडलाई टच गरिरहेछ। एन्ड एभी नोड विल पिक सम अफ द इम्पल्स, सबै इम्पल्सले त एभी नोडले पिक गर्दैन, एभी नोड विल पिक अप सम अफ द इम्पल्स एन्ड सेन्ड देम इन्टु भेन्ट्रिकल। अब भेन्ट्रिकलमा एभी नोडले ऱ्यान्डमली उसले पनि करेन्ट पठाइरहेछ भने भेन्ट्रिकलको पनि के हुन्छ एक्चुअली जुन इम्पल्स जान्छ त्यो इरेगुलर फ्यासनमा जान्छ, त्यही भएर भेन्ट्रिकल विल अल्सो बिट इन द इरेगुलर फ्यासन। एन्ड अब त्यही भएर त्यस्तो यो मान्छेहरूको एट्रियल फिब्रिलेसन भएको मान्छेहरूमा के हुन्छ जुन पल्स हुन्छ, पल्स हामीले एक्चुअली भेन्ट्रिकुलर बिटबाट पल्स एक्चुअली डिफाइन हुन्छ। सो जुन पल्स हुन्छ त्यो इरेगुलरली इरेगुलर हुन्छ पल्स। त्यही भएर पल्स किन इरेगुलरली इरेगुलर जुन भयो यसको कारण यही हो कि यहाँ जुन भेन्ट्रिकल हुन्छ त्यो इरेगुलरली इरेगुलर एक्चुअली बिट गरिरहेछ। सो अल्टिमेटली हामीले के हेऱ्यौँ कि लेफ्ट एट्रियल डाइलेसनले गर्दाखेरि हर्सनेस अफ भोइस डेभलप भएको थियो, डिस्फेगिया डेभलप भयो, एट्रियल फिब्रिलेसन डेभलप भयो। एट्रियल फिब्रिलेसनले गर्दाखेरि क्लिनिकली चाहिँ मान्छेको पल्स जुन छ त्यो पल्स छाम्दाखेरि इरेगुलर पल्स हुन्छ। अर्को चाहिँ पाल्पिटेसन चेस्ट पेनहरू चाहिँ हुनसक्छ। अर्को चाहिँ जुन कन्ट्राक्सन जुन ह्याम्पर्ड भयो एट्रियल फिब्रिलेसनले गर्दाखेरि त्यो कारणवश त्यो ठाउँमा लेफ्ट एट्रियममा चान्स अफ थ्रम्बस पनि फर्मेसन भयो, र थ्रम्बस हुने चान्सले अल्टिमेटली हामीले के हेऱ्यौँ कि थ्रोम्बो इम्बोलिक फेनोमेना पनि हुन सक्ने भयो है। सो यो सबै कारण हो लेफ्ट एट्रियल डाइलेसनको। सो यतिमै हामी कन्टिन्युस राख्छौँ होइन। सो सेकेन्ड पार्टमा अब यो भिडियो धेरै लामो नगरेर हामी सेकेन्ड भिडियो बनाउँछौँ, र सेकेन्ड भिडियोमा प्याथोफिजियोलोजीको केही भागहरू जुन अलिक एडभान्स स्टेजमा जब गएपछि के हुन्छ त्यो कुराहरू हामी हाल्नेछौँ होइन। अनि वी विल अल्सो टक अबाउट द क्लिनिकल फिचर्स, द मेनी थिङ्स रिगार्डिङ दोज होइन। सो थ्याङ्क यू फर वाचिङ दिस फर्स्ट भिडियो, थ्याङ्क यू।